बैंकमा गलत क्रियाकलाप गर्नेहरूलाई छाडेर पेशागत रूपमा कार्य गरिरहेका इन्जिनियरहरूलाई कुमारी बैंकको कृत्य प्रकरणमा पक्राउ गरेको विरोधमा नेपाल भरका इन्जिनियरहरूले आन्दोलन गर्न थालेका छन्। नेपाल फादर्स एसोसिएसनको अगुवाईमा देशभरका इन्जिनियरहरूले कुमारी बैंकको केन्द्रीय कार्यालय सहित देशभरबाट धरनासँगै आन्दोलन थालेका हुन्। इन्जिनियरहरूले कुमारी बैंकको 19 करोड कृत्य प्रकरणमा पक्राउ परेका इन्जिनियर राजेश कुमार चौरासियालाई निशर्त रिहाई गर्नुपर्ने माग गरेका छन्। राष्ट्र बैंकले कृत्य काण्डलाई छानबिन गरी प्राविधिक दायित्व स्पष्ट पार्न पनि उनीहरूले आग्रह गरेका छन्। हाम्रो दुःखको पीडाको कुरा हो, हरेक इन्जिनियरले आफ्नो आफ्नो कार्य दायित्व भन्दा बाहिर गएर जेल जानु भएको छ। यदि यही कारण हो सबै इन्जिनियरले भने हामी कडा रूपमा अगाडि बढ्छौँ, देशभक्ति रूपमा हामी राष्ट्र ब्याङ्क नेपाल सरकारका उनी जान्छौँ। इन्जिनियरहरूले अनधिकृत रूपमा इन्जिनियरहरूलाई कालो सूचीमा राख्ने कार्य बन्द गर्न, इन्जिनियरलाई लगाएको ब्याङ्किङ कसुर फिर्ता गर्न, गलत गर्नेलाई छानबिन गरेर कारवाही गर्न माग गरेका छन्। अरूले पेश गरेको फर्जी कागजका आधारमा इन्जिनियर जेल जानुपर्ने अवस्था बन्द नगरी चरणबद्ध आन्दोलन थाल्ने इन्जिनियरहरूको चेतावनी दिएको छ। एसोसिएसनले देशैभर ब्याङ्क तथा वित्तीय संस्थाको लागि कुनै पनि किसिमको धितो मूल्याङ्कन सम्बन्धी सेवा प्रदान नगर्ने नेपाल राष्ट्र ब्याङ्कले वार्षिक रूपमा खरबौँको ऋण प्रवाह गर्छ, त्यो 64% ऋण भ्यालुएसन भ्यालुएटरहरूले मूल्याङ्कन गरिसकेपछि मात्रै त्यो ऋण प्रवाह हुन्छ। यदि हामीले मूल्याङ्कन गरेनौँ भने उहाँहरूलाई ऋण प्रवाह गर्न कठिनाइ हुनेछ, ऋण प्रवाह गर्न सक्नुहुने छैन, जसले गर्दाखेरि त्यसको दोष हामीलाई नलागोस् भनेर हामी अनुनय र विनम्र अनुरोध गर्न चाहन्छौँ। बाराको विश्रामपुरमा काठमाडौँ निवासी गायक योगेश अमात्यको संयुक्तमा रहेको बारा बिघा जग्गालाई मालपोत कार्यालयबाट नक्कली कागज प्रमाण जुटाएर डेनियल ट्रेडिङको नाममा नाम सारेपछि सो जग्गाको थितोमा कुमारी ब्याङ्कबाट 19 करोड रुपियाँ कर्जा देखिएको प्रकाशनमा आएपछि सिआइडीले इन्जिनियर चौरासिया सहित 4 जनालाई पक्राउ गरेको थियो।